यीशु ख्रीष्टको नाममा सबलाई जय होस्। मेरो नाम पीटर राणा मगर हो र आजको दिन विशेष यो टेलोक पाङ्लिमा ग्राम मण्डलीमा यसरी सहभागी हुने र हाम्रो विशेष गरेर हाम्रो ब्रदर जुत्ता दाईसँग रहेर सङ्घ बिगाउने यो अवसर पाएँ अनि उहाँले जुन एउटा विषय लिएर आउनुभएको थियो अनि त्यो विषयमा हामीले जुन शिक्षाहरू सिक्यौँ अनि त्यसबाट हामी चाहिँ दुष्टको बन्धनहरूबाट कसरी छुटकारा पाउने भन्ने विषयलाई लिएर सिकिरहेका थियौँ अनि विशेष यो समयमा मैले मेरो घरमा फोन गरेको थिएँ अनि मेरो आमा चाहिँ अलिकति बिसन्चो हुनुहुन्थ्यो जुन घुँडा दुख्ने अनि त्यसपछि लेखेर ढाड दुख्ने अनि मैले फोन गरेँ अनि म अहिले दुखाइको अवस्थामा छु भन्नुभयो अनि त्यसपछि हामीले तुरुन्तै हामीले त्यो बिमारी निको भइजा भनेर चाहिँ हामीले यहाँबाट आज्ञा साथ प्रार्थना गऱ्यौँ र जब त्यो प्रार्थना गरेर अनि फेरि सकेपछि सोध्यौँ अनि उहाँले भन्नुभयो म अहिले नै निको भनेको छु भनेर उहाँले भन्नुभयो। जसको लागि हाम्रो परमेश्वरलाई धन्यवाद होस् र विशेष हाम्रो परमेश्वरलाई सधैँ नै धन्यवाद दिनुपर्छ। सबैलाई फेरि